कम्मर माथि पटुकी पटुकी माथि घैला घैलामा कुवाको पानी पानी खान न्युपारी धाउँछन् कति बेइमानी मै प्यारी हो के रेशम मेरे जवानी। मिल्नेले चाहिँ आफ्नो भाइलाई कतिको चिनाउनु भएको छ, भाइ पनि हो, यहाँ फोटोहरू पनि छन् हैन। अब छोरी त इस्टाब्लिस हुनुहुन्छ, धेरै पैसा पनि कमाउनुहुन्छ, कहिलेकाहीँ बाबा ल है तपाईँले चाहिँ मेरो तर्फबाट खर्च भनेर कहिलेकाहीँ दिने गर्नुहुन्छ कि हुन्न? यो कुरा निकाल्नु चलेछ बतासुस्तरी मनै सरर हो भरोसा छैन जीवनको बिताउँ हाँसेर। 6 भोल्टको रातभरि सुने, त्यसलाई त्यो ब्याट्री सिद्धिन्जेल नै मैले सुने, त्यसरी पनि सुन्थेँ म हैन। सारङ्गी रुँदैछ पारी गाउँमा बाँसुरी नि सुसेल्दैछ रानी बनैमा। यो कस्तो हो भने लेखेको कुरो भाग्यमा लेखेको कुरो भन्छ नि, यो टारेर तर्दैन अरे क्या, जे छ त्यो हुन्छ। नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभी सँगसँगै नेपाली मनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आज मसँग पाहुनाको रूपमा हुनुहुन्छ वरिष्ठ सङ्गीतकार तथा गायक जीवेश चामलिङ राई। हामी कुराकानीको लागि उहाँको चाहिँ घरमा नै आइपुगेका छौँ र अझ भन्नुपर्दा त उहाँ नेपालको चर्चित गायिका मेलिना राईको पिताश्री पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई। नमस्ते, स्वागत। कस्तो हुनुहुन्छ सर? म ठिकै छु। ठिकै हुनुहुन्छ? वरिष्ठ सङ्गीतकार भन्दाखेरि एउटा खुसी पनि लाग्यो, तर म वरिष्ठ सङ्गीतकार चाहिँ नभनाइए हुन्थ्यो भन्ने लाग्छ कि। चर्चित गायिकाको बुवा अथवा गुरु चाहिँ ठिकै हो, त्यो सही सत्य कुरा हो। वरिष्ठ भन्दाखेरि चाहिँ अप्ठ्यारो फिल हुँदो रहेछ क्या। तपाईँलाई चाहिँ अप्ठ्यारो हुन्छ होइन? मैले सुनेअनुसार चाहिँ वरिष्ठै हुनुहुन्छ भन्ने खालको कुराहरू नै सुनेको थिएँ होइन। ओके, अब सङ्गीतमा हुनुहुन्छ होइन, निकै लामो समय भयो होला सायद। कहिलेदेखि हो तपाईँ सङ्गीतसँग आबद्ध हुनुभयो? म सङ्गीतमा आबद्ध भएको चाहिँ आधिकारिक रूपमा चाहिँ 52 सालदेखि हो। 52 साल हो, तर खास मैले सङ्गीतभित्रै भनौँ न अब मामुली गाउनको लागि चाहिँ लगभग 5 कक्षा पढ्दादेखि मैले सुरु गरेको हुँ। गाउँघरमा लोकगीतहरू यसो गाउने के, कुनै कसैको गीतहरू चाहिँ गाएर हिँड्ने, अहिले त्यसलाई कभर सङ्ग के भन्छ नि, हो त्यसरी गाएको चाहिँ 5 कक्षाको उमेरदेखि हो। त्यहाँदेखि बिस्तारै बिस्तारै लुक्दै घरभित्र लुकी गाउँदै हिँड्दाखेरि सबैले थाहा पाइहाले। त गाउँछस् भन्न थाले, अनि गाउनुपर्छ भन्न थाल्दै मास्टर आफ्नो पढाउने टिचरहरूले पनि धकेल्न थाले, गाली गर्न थाले। गाली त अहिले अमृत भएको छ। रुचि चाहिँ कसरी बढ्यो तपाईँको? रुचि कसरी बढ्यो भन्दा पनि अब माहौल, अब त्यो बेलामा साँच्चै भन्नुपर्दाखेरि शम्भु राई दाईको गीतहरू खुब बजाइन्थ्यो भने क्यासेट प्लेयरहरूमा, अब रेडियोमा बस्थ्यो। अनि त्यो सुन्दाखेरि अब वास्तवमा भन्ने भने त्यो भित्रीबाट भावनात्मक रूपमा चाहिँ आफूले रुचाएछ, आफ्नै मनले रुचायो। अनि पछि गाउनुपर्छ भन्ने खालको सल्लाहहरू दिँदै आएपछि झन् सुन्न थाल्यो। तर त्योभन्दा अगाडि चाहिँ एउटा के छ भने उमेरमा एक जवानी अवस्थामा चाहिँ जति राम्रो गीत गाउन खोजे पनि नाचे पनि कमाउनु जानुपर्छ भन्ने सोच आउँदो रहेछ। त्यस्तो भयो। तर खास रुचि चाहिँ त्यही गीतहरू, अरूको गीत सुन्दा रेडियोहरू सुन्दा नै अगाडि बढेको हो। त्यतिखेर त्यो सहजता कस्तो थियो? सहज वातावरण कतिको थियो? अप्ठ्यारो थियो। जुन बेलामा अब हामीले चाहिँ गीतहरू सुन्दा रेडियोमै सुन्नु पर्थ्यो, रेडियो नेपालबाटै सुन्नु पर्थ्यो। क्यासेट प्लेयरहरू भन्ने अब अलिकति भनौँ न पैसावाल महाजन भनिन्छ। हजुर। महाजन बनाउँदाहरूले मात्रै के भने किन्न सक्थे, चलाउन सक्थे। ब्याट्रीले चलाउनु पर्ने, ब्याट्री 5वटा 6वटा किन्दै एकछिन पनि नटिक्ने। अनि अर्को के भन्छ नि त्यो एसिड ब्याट्री, झोल ब्याट्री चाहिँ चार्ज गरेर ल्याउँथे। एकजना सरको त एकजना सर पनि साथी पनि रेवत श्रेष्ठ भन्ने नाम लिन्छु म, उहाँ बितिसक्नु भएको छ। उहाँले चार्ज गरेर ल्याउनु भएको छ 6 भोल्टको। रातभरि सुने, त्यसलाई त्यो ब्याट्री सिद्धिन्जेल नै मैले सुने,
त्यसरी पनि सुन्थेँ म होइन त्यो थियो अलिक गाह्रै थियो गाह्रै थियो है त्यतिखेरसम्म हजुर यहाँको गीतहरू कतिवटा जति छ बजारमा अथवा यहाँले कतिवटा जस्तो गीत गाउनुभयो यतिवटा नै भन्न सक्दिनँ 30-35वटा 40वटा होला त्यो आफैले पनि सबै कण्ठ छैन रेडियो नेपालको सबभन्दा पहिलो गीत चाहिँ सारङ्गी रुँदैछ पारी गाउँमा भन्ने मेरो आफ्नै सङ्कलन स्वरमा त्यो रेडियो नेपालबाट प्रसारण भएको पहिलो गीत हो थियो पहिलो गीत हो अहिले त्यो गीत चाहिँ बाहिर चाहिँ युट्युबहरूतिर चाहिँ यो हाम्रो गाइने गन्धर्व जातिहरू चाहिँ खुबै गाएर हिँडेका छन् कता कता शब्दहरू अलिअलि भुल गरे रहेछन् तर त्यो सामान्य मिस्टेकहरू छन् गायनमा चाहिँ मेरो भन्दा पनि राम्रो पनि गएको छ यसो सुनौँ न त हजुरको फेरि आज अलिकति गुनगुनाउँ त गुनगुनाउनुहोस् न बिर्सिन्छु कि कतै तिनलाई है त आफ्नै सङ्कलन आफ्नै स्वर परीक्षा दिएको गीतै त्यही हो 50 सालमा रेकर्ड गरेको है त सारङ्गी रुँदैछ पारी गाउँमा सारङ्गी रुँदैछ पारी गाउँमा बाँसुरी नि सुसेल्दैछ रानी बनैमा पञ्चै बाजा नौमती राम्रो राखौँ साथैमा लोक शब्दहरू चाहिँ समेट्न खोजेको छु त्यसमा धन्यवाद के मिठो गीत गाउनुभयो हजुरलाई पनि धन्यवाद मिठो त होइन मिठो बनाइदिनु भयो ठिक छ मैले यहाँ देखिरहेको छु धेरै प्रमाणपत्रहरू मेडलहरू छ होइन यतातिर पनि यो सबै हजुरको नै हो यहाँ लगभग मेरो चाहिँ अलिक बढी छ छोरीहरूको पनि छ हजुर यहाँ यो सानो छोरीको यो हजुर अनि यो पनि सानै छोरीको जुनुको हजुर त्यो भयो सानो छोरीको रहेछ अरू चाहिँ लगभग मेरै रहेछ भन्नुपर्छ ओके यो जीवनभरिको कमाइ भन्नुपर्छ है यसलाई अहिलेसम्मको जीवनभरिको अब योदेखि उता अमूल्य कमाइ भन्छ नि त त्यो त भनिँदो रहेछ कहिले कहिले त दिगदार पनि लाग्छ कस्तो भने यो सुन भएको कति बेच्थ्यो होला जस्तो लाग्छ तपाईँलाई सुन नकमाए पनि होइन यो त सुनभन्दा यो धेरै बहुमूल्य हुन्छ त्यसरी चाहिँ मानिँदो रहेछ होइन अब सन्तुष्टि एउटा आत्मा सन्तुष्ट त लिनै पर्ने भएको छ के गर्नु हजुर गुरु पनि हुनुहुन्छ होइन सङ्गीतको म गुरु नै गायक भन्दा पनि गुरु नै भइसक्यो गायक भन्दा चाहिँ बढी गुरु नै हुनुहुन्छ किनभने म गायनमै नै अगाडि बढेको हुँ म गायनमै अगाडि आउँछु भनेर सोचेर लागि परेको मान्छे अब विभिन्न समस्याहरूले गर्दाखेरि आफू सिकाउनु पनि थाल्यो मेलिना र जुनु अनि अर्को सरगम छ छोरा सानो छोरा अब मेलिनालाई अब र जुनुलाई चाहिँ धेरै साधना गराउनको लागि म अघि लागि परेँ अनि सफल पनि भइरहेछन् होइन भने त्यस पछाडिबाट चाहिँ पहिले गीत गायो पछिबाट चाहिँ गीतहरू गाउने पनि समस्या आर्थिक स्थितिको पनि समस्या थियो जुन बेलामा क्यासेट निकाल्नु पर्दाखेरि चाहिँ 500-600 पिस आफै लिएर बेच्नुपर्ने त्यो दिनुपर्ने मान्छेलाई अरूहरूलाई श्रोताहरूलाई दिनुपर्ने त्यो अलिक गाह्रो थियो र अहिले आएर चाहिँ कस्तो भने गाउनु भन्दा पनि अब रहर अलिक कम भयो अरूले गीत गाएको सुन्दाखेरि फेरि गाउँ कि भन्ने हुन्छ गाउन त सकिएला अनि सिकाउनेमा नै अलिकति लागेर बसेको छु अहिले अहिले पनि सिकाइरहनु भएको अहिले सिकाइरहेको छु यहाँ 22-25 जना छन् अनि स्कुलहरू त अब लकडाउनले गर्दाखेरि रहेको छ अब के हुन्छ फेरि हजुर अब यहाँको मेलिना राई होइन नेपालकै चर्चित गायिका हुनुहुन्छ जुनु पनि हुनुहुन्छ होइन जुनु पनि गीत गाउनुहुन्छ होइन फ्यामिलीमा सबैजना गीत गाउनुहुन्छ हजुर फ्यामिलीमा वंशानुगत नै हो छोरीहरूमा पनि छोरीहरू चाहिँ अब फ्यामिलीमा भन्दाखेरि चाहिँ अब आमाहरू चाहिँ त्यति गाउँदैनन् होइन हजुर तर छोरीहरूदेखि मदेखि लिएर छोरीहरू छोराहरू चाहिँ गाउने नै होला जस्तो छ त्यस्तो छ कति यहाँको 3 जना छोराछोरी हजुर 3 जना सबैभन्दा सानो चाहिँ छोरा सरगम कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ 9 वर्ष अब आधी उदीको भइसक्यो हजुर अब मेलिनाजीको स्कुलिङहरू चाहिँ कताबाट गराउनुभयो सुरुमा चाहिँ यहाँ बोर्डिङ स्कुलै हो होइन हजुर अरुण ज्योति भनिन्थ्यो त्यहीँबाट एसएलसी पनि सकिन् त्यहाँबाट कलेज चाहिँ प्राइभेट कलेजमै +2 सम्म +2 देखि अब 13 देखि चाहिँ भनौँ न सजिलो भाषामा 13 कक्षादेखि चाहिँ बागबजारको पद्मकन्या
त्यहाँदेखि उहाँले गर्नुभयो त्यहाँदेखि चाहिँ मैले भनौँ छोडिदिएँ कस्तो त्यहाँ चाहिँ +2 सम्म चाहिँ मैले गराएँ होइन +2 सम्म गराएँ अनि त्यो आफै गर्नु भनेर किनभने आफैले सधैँ बाबुआमाको काखमा भयो भने अप्ठ्यारो हुँदो रहेछ बच्चाले प्रगति नगर्दो रहेछ भन्ने बुझ्यो त्यहाँदेखि छोडिदिएपछि के गर्छन् कसो गर्छन् आफै गरेँ सानोलाई पनि 12 क्लाससम्म पुऱ्याइदिएँ त्यहाँदेखि त आफै गरेँ जुनुलाई पनि हजुर अब मेलिनाजीको चाहिँ होइन यो जुन सङ्गीत अथवा गायनतर्फ चाहिँ होइन यहाँको पनि योगदान होला पक्कै पनि किनभने बुवा हुनुहुन्छ यहाँले जुन बाटो डोर्याउनु भएको थियो होइन त्यो बाटो लाग्नुभयो होला उहाँको आफ्नै त्यो मनैदेखि आएकै भावना हो होइन मेलिनाको कस्तो भने मनदेखि आएको भावना ऊ गाउने पनि हो सानैदेखि गाउने हो जसमा मैले अलिकति लिस्नु लगाइदिए जस्तो मैले चाहिँ यो तरिकाले जानुपर्छ यसरी गर्नुपर्छ भनेर चाहिँ त्यस्तो धेरै त होइन 11 वर्षको उमेरदेखि 22 वर्ष 11-12 वर्षसम्म चाहिँ साधना गराएको छु त्यति चाहिँ उसले गरेको नै भनेको शास्त्रीय सङ्गीत हो मैले सिकाउने शास्त्रीय सङ्गीत हो र सिक्नु पर्ने पनि शास्त्रीय नै हो जो कोही गायक गायिकाले अब म गीत गाउने सफल गायिका गायक बन्छु भन्ने खालको गायक गायिका भाइ बहिनीहरूले चाहिँ सिक्दाखेरि शास्त्रीय सङ्गीत सिक्नै पर्छ यो ग्यारेन्टी हो मेलिनाजीले चाहिँ 11 वर्षदेखि गाउन सुरु गर्नुभयो होइन सिक्न सुरु 11 वर्षदेखि सिक्न सुरु गरेको 4 वर्ष लगभग 4 वर्ष मैले गाउनै दिइनँ किन होला कारण त्यो के छ भने जब गाउन थाल्यो अहिलेको नानीहरू चाहिँ के छ भने सुरु गर्छन् 1-1.5 महिना पुगेका छन् गीत गाउन पाए हुन्थ्यो भन्छ कि त्यो पक्कै होइन कहिल्यै पनि होइन किन उसले गाउनु थालेर चर्चा त एउटै गीतबाट आउने हो नि त एउटा गीत कुनै झुक्कलमा अगाडि आइहाल्यो भने अब त्यो हरायो भाइरल भन्छ नि भाइरल भनेर त आउँछ र जान्छ नि त रुगा खोगी के अनि त्यो भएपछि उनीहरू त्यसरी सिक्न खोज्छन् अब जब त्यसरी सिकेर एउटा गीत राम्रो चल्यो भने अब ऊ सन्तुष्टि हुन्छ मेरो गीत त राम्रो भयो भनेर मख परेर हिँड्छ अब उसलाई अफर आउन थाल्छ अर्को गीत सक्दैन किन कभर सङ गाउनेहरूले कभर सङ गाएर अगाडि बढेका छन् कति हुन्छ नयाँ गीत दिउने उसलाई गाह्रो हुन्छ भने 4 वर्षसम्म गीत गाउनु नदिएको कारण चाहिँ त्यही गीत गाउन थालेपछि उसले यता सिकाइतिर ध्यान दिँदैन ध्यान नदिएपछि ऊ अगाडि बढ्दैन पछिल्लो समय मैले एकजना साथीबाट सुने मगर भाइ हो उहाँले भन्नुभयो यति राम्रो स्वर छ बहिनीको मेलिनालाई भनिछन् क्या यति राम्रो स्वर छ गीत गाउनु नि रेकर्ड गर्नु नि मेलिनाले भनिछन् कहाँ बाबाले गाउनै दिनुहुन्न भनेर भनिन् अरे क्या पक्का हो मैले गाउन नदिएको हो किनभने त्यसको असर चाहिँ पछि गएर उसले नसिक्नेतिर जान्छ बरु मजाले सिकिसकेपछि आफू पर्फेक्ट भएपछि गाउन सुरु गरेर कुनै गीत छट्टा आयो भने अनि सक्छ क्या त त्यही कारणले हो हजुर अब मेलिनाजीको त कति धेरै होइन अब नाम छ धेरैले उहाँको स्वरलाई मन पराउनुहुन्छ मान्छेहरू नि राम्रो हुनुहुन्छ सर्वत्र चर्चामा हुनुहुन्छ होइन विभिन्न देश विदेशमा कन्सर्टतिर गइरहनुहुन्छ होइन छोरीको यस्तो सफलता देख्दा चाहिँ कस्तो लाग्दो रहेछ त्यो त सबैले खुसी त लाग्ने भइहाल्यो नि तपाईँलाई लागेको थियो कुनै दिन मेरो छोरी यति धेरै चर्चित हुन्छ भनेर त्यो सोचेको हुँदैन लगभग तर होस् भन्ने चाहिँ हुन्छ तर त्यसरी सफल हुन्छ भन्ने चाहिँ ग्यारेन्टी त हुँदैन नि हजुर त्यो अहिले पनि अब अर्को सन्तान अर्को छोरो पनि राम्रो होस् भनेर सोचिरहेको हुन्छु तर त्यो बेलामा हुन्छ कि हुँदैन यो हुन्छ नै भन्ने ग्यारेन्टी त हुँदैन तर कस्तो भने उसको साधना उसले सिक्नुपर्ने कुरो सिकाइ अनुसार लगाव अनुसार चाहिँ यसो आउला कि भन्ने खालको त्यो चाहिँ हुन्छ तर यसरी जान्छ नि त भन्नु सकिँदैन भन्नु मिल्दैन पनि मिल्दैन हजुर यहाँलाई अब धेरै छन् होइन मेलिनाजीको गीतहरू त थुप्रै छन् अनगिन्तीहरू छन् होइन यहाँलाई सबैभन्दा मन परेको चाहिँ कुन छ मलाई सबैभन्दा मन परेको अलिक अगाडिका गीतहरू छन् होइन मैले यही गीत भन्ने छ के छ भने पत्थर चाहिँ भन्ने होला सायद म गीत सुन्दाखेरि पनि सुन्दा त सुन्छु तर पुरा कण्ठ तरिकाले सुन्दिनँ हजुर म हिन्दी गीतहरू पनि पहिले सुन्दाखेरि म सुन्थेँ कण्ठ नगर्ने अब अहिले पनि म कण्ठ गर्दिनँ किनभने कम्पोज गर्दाखेरि त्यतै जान्छ क्या ठ्याक्कै त्यतै जान्छ कण्ठ गर्दिनँ पत्थर चाहिँ भन्ने छ पत्थर चाहिँ अलिकति गाइदिनुस् न अरू माथिलाई हेरौँ है त ल हुन्छ जान्छ कि जाँदैन नि आउँछ 2 लाइन छ थाहा छ कि छैन म गीतै कण्ठ गर्दिनँ अवश्य कण्ठ गर्नुपर्ने भयो है त
कम्मर माथि पटुकी पटुकी माथि घैला छलछल छल्क्यो पानी पानी जे छल्क्यो जवानी कम्मर माथि पटुकी पटुकी माथि घैला घैलामा कुवाको पानी पानी खान न्यु पारी धाउँछन् कति बेइमानी मै प्यारी हो के रेशम मेरे जवानी मै प्यारो हो के रेशम मेरे जवानी यति त गाएँ मजाले इजी तरिकाले गाइदिनु भयो तपाईँले आफ्नै सोचेको गीत ठिक छ धन्यवाद तपाईँलाई होइन अब मेलिनाजीको मम्मी चाहिँ कता हुनुहुन्छ त मेलिनाजीको मम्मी चाहिँ यो के भन्छ उत्तर वाहिनीमा घर बनाएकी छिन् होइन उत्तर वाहिनी भने काठमाडौँ उत्तर वाहिनीमा छ अब यहाँ आउने क्रमहरू अलिक कम भ्याउँदैनन् होइन मम्मी त्यहाँ हुनुहुन्छ अब साँच्चै भन्नु मैले खोल्नै पर्दाखेरि चाहिँ अर्को मम्मी चाहिँ यही हुनुहुन्छ भनेपछि यहाँको सेकेन्ड म्यारेज हजुर हुनुहुन्छ अघि देख्नुभयो फेरि पनि देख्नुहुन्छ त्यसो छ मिल्न चाहिँ भनेकी छैनन् होला मिल्नले चाहिँ आफ्नो भाइलाई कतिको चिनाउनु भएको छ भाइ पनि हो यहाँ फोटोहरू पनि छन् होइन भाइ भने चाहिँ कान्छी मम्मीपट्टिको त्यहाँ सँगै पनि फोटो छ होइन त्यो छ सँगै छन् उनीहरू ए अहिले मेलिनाजी अनि मम्मीहरूसँग बस्नु सँगै छन् आन्टीहरू पनि छन् उनीहरू झ्याप्पै दरिलो तरिकाले बसेका छन् अनि यहाँको छोरीहरूसँग भेट चाहिँ कतिको हुन्छ त कमै हुन्छ यो कुनै पनि चाडबाड उत्सवहरूमा मात्रै भेट हुन्छ होइन फोनमा कुरो हुन्छ फोनमा चाहिँ कुराकानी हुन्छ अलिक बिजी नै हुन्छ म पनि लगभग अहिले मात्रै अलिक फुर्सद बसेको नत्र चाहिँ कुदै हुन्थ्यो होइन अब सबैको लाइफमा होइन उतार चढाव तलमाथि सबैको जीवन भइ नै हाल्छ होइन हजुर कसरी यहाँको जीवनमा चाहिँ यस्तो भयो त यो कस्तो हो भने लेखेको कुरो भाग्यमा लेखेको कुरो भन्छ नि हजुर यो टारेर तर्दैन अरे क्या जे छ त्यो हुन्छ आध्यात्मिक कुराहरू पनि अलिअलि चाहिँ पढेको छु कि ज्योतिष शास्त्रको विषयको कुराहरू ज्योतिषीहरूको कुराहरू हेर्दाखेरि त्यो पुग्नुपर्ने जे लेखेको छ त्यो पुग्दो रहेछ क्या अब अनि अर्को कुरा चिना भन्छ नि बच्चाहरू मान्छेहरूको चिना त्यो एकदम राम्रो तरिकाले लेखेको छ भने त्यो हेर्दै जानुपर्छ त्यो ठ्याक पुग्छ यो मेरो मिसेस अहिले छ नि उहाँको चिना छ एकदमै राम्रो त्यो आसामको चिना छ कि आसामको जन्म हो नि तिमीहरूको त्यो ठ्याक्कै मिल्दै गएको छ र यो मेरो आफ्नो सेकेन्ड म्यारेज अथवा यो म्यारेज चाहिँ मेरो दुईवटा भएको चाहिँ के कारणले हो भन्ने चाहिँ कारण चाहिँ बताउन सकिएन तर लेखेको जे छ त्यो भएको हो भनेर म भन्दछु र रोक्न पनि सकिँदैन रोक्छु भन्दा पनि रोकिँदैन भाग्यमा लेखिएको हुन्छ यो मेरो मात्रै होइन अरू जसको पनि सबैको हुन्छ जुन अब छुट्टिनु पर्ने त्यस्तो कारणहरू त केही अब हुन्छ होइन तर त्यो भन्दा पनि अब जे छ भाग्यमा त्यो होइन त्यो लेखिएको कुराहरू मान्छेले भोग्नै पर्छ भन्नुहुन्छ होइन तपाईँ त्यो एकदमै हो त्यो कस्तो भने कुनै कुरोहरू चाहिँ कटाउँदा कट्ने हुन्छ होइन तर परेकै कुरो आफूले गर्नै पर्ने कुरो चाहिँ त्यो भएरै छोड्छ सरलाई मेलिनाजीको चाहिँ होइन मनपर्ने बानी अनि यो चाहिँ सुधार गर्नुपर्ने है भन्ने छ त्यस्तो छोरीको बहिनी के अरे मेलिनाको अलिकति चाहिँ मन नपर्ने अथवा उसको बानी चाहिँ भनौँ न होइन त मनपर्ने बानी पनि भनिदिनुहोस् मनपर्ने पनि उसको अलिक बानी पनि त्यो अर्को परिवार सम्बन्धी बेला बेला अलिकति रिसाउने झनकै रिसा जस्तो हुने त्यो अनि राम्रो पक्षको चाहिँ तिनी जिस्किएपछि नि यतिन थाले अथवा जिस्कियो भने त्यो खोइ कस्तो पाराले एकदमै अर्कै ढङ्गको रेला अथवा जिस्किने बानी छ क्या हाँस्ने बानी हाँस्ने बढी हाँस्ने क्या हाँस्ने खालको त्यो खालको छ त्यो चाहिँ राम्रो लाग्छ हजुर अब छोरी त इस्टाब्लिस हुनुहुन्छ धेरै पैसा पनि कमाउनुहुन्छ कहिलेकाहीँ बाबा ल है तपाईँले चाहिँ मेरो तर्फबाट खर्च भनेर कहिलेकाहीँ दिने गर्नुहुन्छ कि हुन्न यो कुरा निकाल्नु बडो रमाइलो अप्ठ्यारो पनि कुरा निकाल्नु भयो कस्तो भने कुनै बेला अप्ठ्यारो पर्दा चाहिँ भनेकी छिन् होइन छोडेकी पनि छिन् होइन खर्च अब कस्तो बुवा आमा भइसकेपछि आफ्नो छोराछोरी बुढो नै भइसकेपछि सानै देखिँदो रहेछ त्यो सबैले भोग्दै आउने कुरा नै हो
सानो देखिँदो रहेछ ऊ चाहिँ कहाँ स्तर चाहिँ माथि पुगिरहेको हुन्छ तर आफ्नो लागि सानो देखिन्छ त्यो हिसाबले गाली पनि गर्न खोजिने पनि हुन्छ होइन त्यसले चाहिँ उनीहरूले बुझेर माइन्ड नगर्नुपर्ने स्थिति हुन्छ होइन अब सहयोगको भावना त्यो हिसाबमा चाहिँ उनले बेला बेला गरेको छिन् गरेको छिन् ल बुवालाई छोडिदिनु छोड्नको लागि तर हाम्रो भेटघाट कम हुन्छ कम चाहिँ किन उहाँको व्यस्तता हो कि व्यस्तता अलिक जहिले फोन गर्यो रेकर्डिङमा हुन्छ अर्को बहिनीले फोन गरे ऊ त्यहाँ कलेज धाउँदा ठिकै त्यस्तो छ अनि व्यस्तता विशेष चाहिँ अस्ति एकचोटि माघे सङ्क्रान्ति गएको थियौँ होइन बोलाएर माथि जानुभयो तपाईँहरू गएको मम्मी मेलिनाजीको मम्मी भएको घरमा त्यहाँ जाने आउने बोलचाल चाहिँ हुन्छ होइन सर बोलचाल हुन्छ सबै अन्डरस्ट्यान्डिङ बाहिर रूपमा हामी सबै राम्रै छौँ भित्री आत्मा कुरा थाहा पाइँदैन होइन राम्रै होस् मेरो परिवार मात्रै होइन कि मिल्ना अथवा मेरो स्वर सुन्न चाहने मेरो बोलेको स्वर है गीत त नभनौँ है के अरे मिल्नाको स्वर सुन्ने सबै श्रोताहरू अथवा हेर्नुहुने फोटो भिजुअल हेर्नुहुने सबै श्रोताहरूले लाई चाहिँ हामी सधैँ नै उहाँहरूलाई चाहिँ एउटा ईश्वर सर नै मान्नुपर्छ अनि हाम्रो परिवारभित्रको कुरा पनि कस्तो भने हामी सबै राम्रै छौँ भित्री रूपमा थाहा हुँदैन होइन तर सबै सुखी खुसी हुनुपर्छ परिवार पनि अथवा अरू सबै जनताहरू सुखी श्रोताहरू सबै खुसी नै हुनुपर्छ भन्ने मेरो भावना होइन जाने आउने हुन्छ तर ऊ चाहिँ उसलाई भेटिनँ त्यो बेला त्यो बेला चाहिँ ऊ 5 थरै गएको थियो होला प्रोग्राममा 5 थरै प्रोग्राममा अब मेलिनाजीलाई मन पराउने धेरै हुनुहुन्छ होइन अब छोरीको होइन अब आजभोलिको त सबैजनाले लगभग होइन आफूले मन पराएको मानिससँग विवाह पनि गर्छन् धेरै जसोले होइन छोरीको त्यो विवाहको बारेमा पनि सोच्नुहुन्छ होला नि त यो कस्तो भने पहिले साथीहरू पनि आउनुभएको थियो यो पुरानो ढङ्ग है भनेर मैले भनिदिएको छु छोरी माग्नु आउनु पर्यो भन्ने कुराहरू हुन्छ होइन छोरी त ठुलै भइसके तपाईँको तपाईँको भन्ने तरिका चाहिँ तपाईँको चाहिँ बगैँचामा राम्रो फुल फुलेको छ त्यो फुल टिप्न चाहिँ हामीलाई चाहिँ आउनु मन लागेको थियो भन्छ नि पहिले उहिलेको बुढापाकाहरू त्यो जस्तो मलाई चाहिँ के लाग्छ भने अब छोरीलाई बिहा नै गराउनुपर्छ र छोरालाई बिहा गराउनुपर्छ भन्ने टेन्सनमा चाहिँ नहुने मान्छे फेरि किनभने यो अलिकति पहिलेको तरिकाको लाग्छ क्या मेरो छोरीलाई मैले चाहिँ बिहे गराउनु पर्छ भन्दै डुली हिँड्दाखेरि अर्को चाप बढ्छ अर्को त्यो चाप हुन्छ अर्को कुरा उहिलेकै ढङ्गमा चलेको हुन्छु म कस्तो मेरो दाइ जेठा माइला सबै खेतीपातीमा लागे छोराछोरी त्यसरी लगाए अब मबाट चाहिँ कुनै पनि काम सुरु गर्नु छ भने आफूबाट सुरु गर्नु अरे क्या अनि त्यहाँबाट चाहिँ मदेखि मुनिको सन्तानहरू चाहिँ अर्कै ढङ्गले लानु पर्यो भनेर काठमाडौँ छिरेको मान्छे त्यसरी हिँडेको मान्छे हो त्यो तरिकाले जाँदाखेरि चाहिँ अब त्यो छोरीकै लागि बिहेको लागि चाहिँ त्यो के गर्ने कसो गर्ने भनेर सोचिहिँड्नुभन्दा ऊ सक्षम छ ऊ आफै सक्षम छ मभन्दा ऊ सक्षम छ क्या अनि उसले चाहिँ रोजेको उसले खोजेको मन पराएको उसको सुहाउँदो खालको ज्वाइँ भयो भने त्यसैमा एकदम सन्तुष्टि खुसी छ आफू पनि त्यसमा खुसी तर एउटै कुरा मैले एकचोटि पवित्र लिम्बूको नाम लिएको छु अब पनि आज पनि म लिन्छु किनभने उहाँ चाहिँ को हुनुहुन्छ पवित्र अनि गायिका नि पवित्र गायिका हजुर लिम्बू एकदमै मनपर्ने गायिका मलाई उहाँले यति राम्रो गीतहरू गाउनुभयो ठक्क बिहे गरेपछि सर्लकै हराउनु भयो बिहे गरेपछि गीतै गाउन छोड्नुभयो यो चाहिँ हुनु भएन भने क्या जस्तै मेलिनाले गीत गाइन् धेरैवटा गीत गाइन् अनि गाइरहेको छिन् अब बिहे गर्दाखेरि चाहिँ त्यो ज्वाइँ त्यो खालको नहोस् उसलाई चाहिँ बन्धनमा राख्ने अथवा रोक्ने उसको कला क्षेत्रमा चाहिँ रोक्ने नगा अबदेखि अब तिमी विवाह गरिसक्यो व्यवहार चलाउनु पर्छ भन्ने खालको हिसाबले यो जानुहुन्न भन्ने हो क्या उसले गाउनु पाइराख्नुपर्छ गाउन दिइराख्नुपर्छ किन उसको अगाडि बढेको कुरालाई रोक्नु हुँदैन अब जुनुजीको चाहिँ के छ त आजभोलि कस्तो केमा व्यस्त हुनुहुन्छ उहाँ ऊ पनि गीत त गाउँछ ठाउँ ठाउँ गीतहरू गाइरहेको हुन्छ मैले सिकाइदिएँ स्वरहरू बनाइदिएँ अब गीतहरू चाहिँ अब अरूले दिन्छन् मैले गीत दिएँ भने त्यसै गाइदिनु पर्ला पैसा दिनु सक्दिनँ म गुनासो पनि छ कि क्या हो सरलाई छोरीहरूले गाइदिएन भनेर होइन गाउँछन् नगाउने त होइन गाउँछन् तर मैले गीतै बनाएको छैन
अनि त्यो रेकर्ड गर्दा पनि त पैसा चाहियो नि त फेरि चाहियो अनि एउटै गीतले 25-30,000 40,000 गइ नै हाल्छ अनि त्यो पनि हो अनि अर्को त्यो रहर के आफ्नो भित्री उसबाट चाहिँ आउनु पर्दछ हौ गीतहरू गाउनु मनैबाट आउनुपर्छ हजुर अब भाइ चाहिँ कतिमा पढ्नु हुँदो रहेछ त 9 वर्षको छ 9.5 भनौँ न हजुर 10 मा लाग्छ साउनदेखि 2 क्लासमा छ अब अलिकति पढाइलाई अहिलेको हिसाबमा अलिक ढिलो गरेको हो भन्नुपर्छ पढाउने तर साँच्चै भने बच्चालाई पढाउनु पर्दाखेरि चाहिँ 5 वर्ष पछाडि मात्रै पढाउनु पर्छ भन्छन् नि हजुर अनि बाबुआमाको काखमा साथमा पनि रहनु दिनुपर्छ भन्ने भनाइ छ अब त्यो वैज्ञानिकको भनाइ पनि त्यही होला तर उसलाई चाहिँ झनै त्यसरी नै भयो उहाँमा पनि गाउने त्यो छ चाहना देख्नुहुन्छ गाउने चाहना स्वर छ तर उसलाई पनि पेल्नुपर्छ हो स्वर चाहिँ छ है स्वर छ त्यो चाहिँ वंशानुगत नै आएको रहेछ वंशानुगतै रहेछ भने आफूलाई पनि त्यस्तै लाग्छ कि हजुर पोहोर यहाँ स्कुलमा त्यो कम्पिटिसन हुन्छ नि सानो सानो बच्चाहरूको जुनियर सिनियर भन्ने जुनियरमा उसले जित्यो क्या जितेर यहाँ उसको के भन्छ टोकन छ त्यहाँ ओके जस्तो त्यो हुँदो रहेछ उसले गाउन लाउँदाखेरि चाहिँ सिकायो भने स्वर छ मलाई चाहिँ सरको स्वर चाहिँ एकदमै मिठो लाग्यो होइन एकदमै त्यो पूर्वेली टाइपको पनि आइरहेछ यहाँले अघि शम्भु राई सरको पनि कुरा गर्दै हुनुहुन्थ्यो उहाँको गीत अलिकति लाइन सुन न आदरणीय दाइ शम्भु राई हजुर बुद्धवीर लामाको शब्द हो त्यही गीत सुनेर म चाहिँ ब्याट्री डाउन गर्ने मान्छे हो त्यही गीत सुनेर शम्भु दाइको त्यो लगायत अर्को होला तर खास चाहिँ त्यो हो अलिकति भन्छु ल सही आउँदैन स्वर नभए नि शब्द चाहिँ भन्छु नि म चलेछ बतासुस्तरी मनै सरर हो भरोसा छैन जीवनको बिताउँ हाँसेर चलेछ बतासुस्तरी मनै सरर हो भरोसा छैन जीवनको बिताउँ हाँसेर धन्यवाद हजुरलाई एकदमै मन छुने गीत गाइदिनु भयो त्यसको लागि अहिले रियाज एकदमै अरूलाई सिकाउँदाखेरि म आफ्नो रियाज चाहिँ छुटिराखेको छु हजुर अब गीत गाउनु त लाज पो लाग्नु थाल्यो अब सकिँदैन अहिले कति वर्ष पुग्नुभयो हजुर म 22 सालको 22 सालको हुनुहुन्छ 55-56 गइसक्यो भर्खरकै हुनुहुँदो रहेछ उमेर गएको रहेन सर धन्यवाद भर्खरको भन्नुभयो भने अझै भनिरहनुहोस् म अझै भर्खरको हुन्छु खुसी लाग्छ हस् त अब चाहिँ हामी कार्यक्रमको अन्तमा छौँ आज हाम्रो चाहिँ सङ्गीतकार वरिष्ठ सङ्गीतकार सर हजुर वरिष्ठ भन्नुभयो धन्यवाद तर म वरिष्ठ चाहिँ होइन म श्रोता अथवा दर्शकहरूलाई बिनलाई म वरिष्ठ चाहिँ भन्दाखेरि अप्ठ्यारो लाग्छ वरिष्ठ त धेरै माथि माथि छन् म चाहिँ भर्खर सिक्दै गरेको सङ्गीत भर्खर सिक्दैछु म हुनुहुन्छ त्यसै गरी हाम्रो चर्चित गायिका मेलिना राईको बाबा हुनुहुन्छ आज चाहिँ हामी उहाँकै बस्ने घरमा आइपुगेका छौँ र उहाँसँग हामीले अब छोटो मिठो अनि रमाइलो पनि कुराकानी गऱ्यौँ जस्तो लाग्छ र समय पनि दिनुभएको छ यहाँको घरमा पनि इन्भाइट गरिदिनु भएको छ यसको लागि चाहिँ एकदमै थ्याङ्क यू सो मच धन्यवाद र अन्तमा के भन्नुहुन्छ त दर्शकहरूलाई रिदम अनलाइन मार्फत श्रोताहरूलाई है हाम्रा भगवान के श्रोताहरू दर्शकहरू सबैजनालाई सबभन्दा पहिले नमस्कार रिदम अनलाइनको ग्रुप नाम बेसे होइन ग्रुपलाई चाहिँ घरमा आएर चाहिँ मलाई यसो चाहिँ भेटघाट गर्नुभएकोमा हृदयबाट चाहिँ धन्यवाद दिन चाहन्छु हजुरलाई यहाँ अगाडि नै हुनुहुन्छ हजुरलाई पनि धेरै धेरै धन्यवाद